केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। जरुरी सूचना। गोर्खा दुःख निवारक सम्मेलनको वार्षिक साधारण सभा आगामी 12 अगस्त 2020 का दिन हुने तय भएको छ। यसकारण सबै आजीवन सदस्यगणलाई आफ्नो मोबाइल सम्पर्क नम्बर, सहसचिवको सम्पर्क नम्बर 9733361576 मा झट्टै व्हाट्सएप अथवा SMS द्वारा पठाइदिने सम्मेलनको पक्षबाट विनम्रतापूर्वक निवेदन गरिएको छ, ताकि सबै आजीवन सदस्यहरूलाई वार्षिक साधारण सभाको सूचना पठाउन सुविधा हुनेछ। सहसचिव, गोर्खा दुःख निवारक सम्मेलन, कालेबुङ। नमस्कार, केटीभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल, कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, रेसी रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। माई इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। बिनु सुन्दासको बयानले गर्दा गोर्खा एकता पनि नाम दिएको गठबन्धनमा नराम्रो धक्का पुग्न गएको गोरामुमो दार्जिलिङ टाउन कमिटी अध्यक्ष रोबर्ट लेप्चाको भनाइ। खरसाङ महकुमा अन्तर्गत तिनधारेको 17 माइलमा पहिरो जाँदा आमा छोरी गम्भीर घाइते। वार्ड नम्बर 23 अन्तर्गत स्कुल डाँडाको 2 ठाउँ पहिरो जाँदा क्षेत्रवासी चिन्तित। अनि पश्चिम बङ्गाल सरकारले कमर्सियल वाहनहरूको जरिमाना माफी दिएकोमा गोर्खा एकता चालक सङ्गठनद्वारा आभार प्रकट। बिनु सुन्दासको बयानले गर्दा गोर्खा एकता भनी नाम दिएको सङ्गठनमा नराम्रो धक्का पुग्न गएको गोरामुमो दार्जिलिङ टाउन कमिटी अध्यक्ष रोबर्ट लेप्चाले बताउँदै सुन्दासको बयानलाई गोजामुमो विमल खेमा पार्टीको नसम्झेर एकल बिनु सुन्दासको बयान सोचेर सुन्दासको विरोधमा सहरमा पोस्टरिङ गरिएको जनाएका छन्। साथै चाहेको खण्डमा JNLF एक्लै आफ्नो खुट्टामा उभिन सक्ने पनि रोबर्ट लेप्चाले दाबी गर्दै आफूहरू त्यसपट्टि नगएर गोर्खा एकता गठबन्धनको धर्म निभाउने पक्षमा रहेको बताएका छन्। र त्यो साथसाथै हामी दार्जिलिङको जनता पनि हौँ, एज अ भोटर पनि हौँ, अनि मानिसहरूको प्रतिक्रियाहरू पनि देख्यौँ। सो त्यो प्रतिक्रिया अनुसार आज हामीले बिनु सुन्दासलाई एउटा क्वेसन गरेर पोस्टर टाल्यौँ आज JNLF टाउन कमिटीको तर्फबाट। सोसल मिडियाबाट म यहाँ जनतालाई चाहिँ के भन्न चाहन्छु भने सोसल मिडियाको तर्फबाट जनतालाई माफी माग्न चाहन्छौँ। हेर्नुहोस्, तपाईँहरूले यो गठबन्धनलाई यस्तो माया गरेर हामी जग्गा जग्गामा पुग्यौँ, कहिले नदेखेको हाम्रै आफ्नो दार्जिलिङको जग्गा पनि हामीले देखेको थिएनौँ। त्यस्तो भेगमा गएर हामी तपाईँहरूलाई बिन्ती गरेर हामीले हाम्रो MP र MLAलाई जितायौँ। एउटा गठबन्धनलाई तपाईँहरूले माया गरिदिनु भयो। आज म यहाँ च्यानल मार्फत भन्न चाहन्छु, गठबन्धन टुटेको छैन। हामी गठबन्धन टुट्न पनि दिँदैनौँ र टुट्न चाहँदैनौँ। तर गठबन्धनमा कति यस्ता किराहरू छन्, हुन त पढालेखाका मानिस हुनुहुँदो रहेछ, हामी त चिन्दैनौँ पनि। यस्तो घृणित शब्द म उहाँलाई एक्चुअली खास प्रयोग त गर्न चाहदिनँ थिएँ। तर हेर्नुहोस् बिनु सुन्दासजी, तपाईँ त दिल्लीमा बस्नु हुँदो रहेछ, बगायतै तपाईँ दार्जिलिङ खरसाङ कहीँ न कहीँको हुनुहुन्छ होला। त हाम्रो गोर्खालाई तपाईँले रिप्रेजेन्ट गरेर तपाईँ दिल्लीमा बस्नु हुँदो रहेछ। त्यसमा पनि हामीलाई गर्व नै लाग्छ, किनभने तपाईँहरू त्यहाँ बसेर धेरै सङ्कट भोगिरहनु भएको छ यो आइडेन्टिटी गर्दाखेरि। तपाईँहरू आइडेन्टिटीको कुरा गरेर होला सायद विमल गुरुङज्यूलाई त्यहाँ तपाईँले बाउ पनि भन्नुभएको रहेछ। तर म एज अ JNLF पार्टीको तर्फबाट बाउ चाहिँ हामीले सुभाष घिसिङलाई मात्रै सम्झेको छौँ। त्यसरी नै तपाईँले पनि बिनु सुन्दासज्यूले पनि अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई बाउ सम्झिनु भएको रहेछ। त्यो तपाईँको आफ्नो परिधिभित्रको कुरो, हाम्रो परिधिभित्रको कुरो, हामी केही भन्न चाहँदैनौँ त्यसमा। तर तपाईँले एक दुईवटा प्रतिक्रियाहरू दिनुभएको रहेछ। हामीलाई तपाईँहरू गएर अहिलेदेखि होइन, तपाईँहरू 2007देखि जब यहाँ दार्जिलिङमा श्रीमान विमल गुरुङज्यूको समयमा आन्दोलन सुरु भयो, यो आन्दोलन सुरु भएकोदेखि तपाईँहरू त त्यहाँ
मिनिस्टरलाई भेट्ने कार्यक्रम त छँदैछ नि, चियापत्ती दिने फोटो सेसन त्यो भइरहेको छ। हेर्नुहोस् तपाईँहरूले उपलब्धिमा जिटिए लिएर आउनुभयो, जिटिएले ठुलो के काम गरेन भनेर तपाईँहरू आफै त्यसको विरोधमा निक्लेर तपाईँहरूले त्यसको जलायो, अर्को पार्टीले फेरि जिटिए थाप्यो। हामीलाई त्यसमा पनि एक्चुअली भन्नु केही छैन। हामी एउटा नयाँ फेस भएर जिएनएलएफमा आएको भनेको चाहिँ के हो भने तपाईँहरूले हामीले पार्टी एक मात्र देख्यौँ, जिएनएलएफ, जो चाहिँ सिद्धान्त राम्रो छ। भन्नुहुन्छ नि तपाईँहरूले आपाले 21 वर्ष शासन गरेर के गर्यो भनेर धेरैले अहिले पनि भन्छ। हुनु त हामी त्यो 21 वर्षमा थिएन। हिजो पनि मैले एउटा हाम्रो ब्रान्च सदस्यको फुटेज हेर्न पाएँ, उहाँले बताउनु भएको छ। हेर्नुहोस् 21 वर्षमा हामी थिएनौँ, तर भोग्दो चाहिँ हामी जनता हौ नि त। म पनि त जनतै हो एउटा। हामी अहिले पोलिटिकल पार्टी चुज गरेर आएको पनि एउटा हाम्रो बाध्यता हो, बुझ्नुभयो। किनभने नि यहाँ एकदम सप्रेसन थियो, मान्छेलाई एकदमै हेला होचो थियो कतिजनालाई, यो पार्टीको त्यो पार्टीको। त्यसले गर्दा हामी अहिले नयाँ मान्छेहरू पसेर चाहिँ पार्टी नछुटाएर जाति एक हुनुपर्छ भनेर यही प्राङ्गणबाट श्रीमान मोहन घिसिङज्यूले पार्टीभन्दा जाति ठुलो भनेर एउटा जुन चाहिँ सङ्घर्ष गर्नुभएको थियो, त्यो कति राम्रो गठबन्धन भएर गएको थियो, एकता कति राम्रो भएर गएको थियो। तर हामी बिनु सुन्दरज्यूलाई यहाँ भन्न चाहन्छु, हेर्नुहोस् तपाईँको कारणले गर्दा गठबन्धन नटुटोस्। हामीले के अनुहार देखाउनु भन्नुहोस् त जनतालाई, यो गठबन्धन नटुटोस् भन्नु चाहन्छु। तपाईँकोमा पनि सुबुद्धि होस्। तपाईँ त पढेको मान्छे मात्रै होइन, तपाईँले पढाउनु पनि त हुँदैछ मान्छेलाई। यसरी पढाइदिनुहुन्छ दार्जिलिङको विषयमा, जनतालाई एक बनाउने कोसिस तपाईँहरूले कति दुःख गरेर गर्नुभयो। अध्यक्ष श्रीमान विमल गुरुङज्यू, अध्यक्ष मोहन घिसिङज्यू, इभन अहिले त यङ्गेस्ट पार्टी सुमिति मुक्ति मोर्चाको विकासज्यूहरूले यङ्गेस्ट पार्टी धरि हामीसँग मैदानमा उत्रेर सँगसँगै हातमा लिएर जाँदाखेरि जनताले के भन्यो कि यो गठबन्धन कति राम्रो रहेछ, हेर यत्रो सानो पार्टी जसको चाहिँ भर्खर सुरुवात हुँदैछ उसलाई धरि एक गरेर लिएर आयो भनेर कति राम्रो म्यासेज गएको थियो। आज तपाईँको एउटा सानो शब्दले गर्दाखेरि आज दार्जिलिङको यस्तो नराम्रो खालके सोसियल मिडियामा हामीले देख्नु पायौँ। तर हामीले तपाईँकै विरोधमा आज हामीले पोस्टर टाँगेको छौँ। दया गरिकन तपाईँले सोसियल मिडियामा तपाईँले भन्नुपर्छ यो के अरे एकता कायम रहनुपर्छ। अन्त यो हाम्रो ठुलो पार्टी त्यो ठुलो पार्टी भन्नु हुँदैन। यसमा को बाउको छोराको कुरा छैन। यो गोर्खा एकता कायम भएर गोर्खाको सपना पुरा गर्नु सक्नुपर्छ। सो हामीले आज पोस्टर टाल्यौँ। हामी विरोध पनि जनाउँछौँ श्रीमान बिनु सुन्दासज्यूलाई। हामीले तपाईँहरूको पार्टीलाई चाहिँ विरोध जनाउनु, किनभने तपाईँको पार्टीले चाहिँ यहाँ काम बिगारेको छैन। तपाईँको एउटा स्टेटमेन्टले गर्दाखेरि तपाईँले मिनिस्टरलाई भेट्नुभयो, ठिकै छ, तपाईँले के कारण भेट्नुहुन्छ, सधैँभरि तपाईँले भेट्नुहुन्छ किनभने तपाईँहरू दिल्लीमा नजदिक हुनुहुन्छ। तर जब त्रिपक्षवर्तीको कुरा गर्नुभयो नि, त्रिपक्षवर्तीमा गोजममा 1 खरसाङ महकुमा अन्तर्गत तीनधारेको 17 माइलमा पहिरो जाँदा एउटा घर क्षतिग्रस्त हुनको साथै परिवारका 2 जना सदस्य गम्भीर घाइते बनेका छन्। खरसाङ महकुमा अन्तर्गत तीनधारेको 17 माइलमा पहिरो जाँदा एउटा घर क्षतिग्रस्त हुनुको साथै परिवारका 2 जना सदस्य गम्भीर घाइते बनेका छन्। रातभरि परेको अविरल वर्षाको कारणले तीनधारेको 17 माइलमा झरेको पहिरोले राजु गजमेरको घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको हो। राति सुतिरहेको समय घर मासतिरबाट पहाड धस्केर घर नै पहिरोले क्षतिग्रस्त बनाएको छ। पहिरोले राजु गजमेरकी 70 वर्षीय वृद्ध आमा नरमाया गजमेर अनि छोरी विनिता गजमेर सुतेको कोठालाई क्षतिग्रस्त बनाएको छ। साथै 2 जना पहिरोको चपेटमा परेर गम्भीर घाइते पनि बनेका छन्। स्थानीयहरूले दिएको जानकारी अनुसार 17 माइलको पहिरो राति ठिक 12 बजेतिर झरेको हो। बताइए अनुसार राजु गजमेरकी वृद्ध आमा नरमाया गजमेरलाई टाउकोमा चोट लागेको अनि बहिनी विनिता गजमेरलाई हात र अनुहारमा चोट लागेको छ। दुवैलाई तीनधारेको रेलवे अस्पतालको स्वास्थ्य केन्द्रमा प्राथमिक उपचार गरिएपछि सिलिगुडी रेफर गरिएको स्थानीय यादव गजमेरले बताएका छन्। राजु गजमेर अर्को कोठामा सुतेकोले उनलाई केही चोट नलागेको बताइएको छ। म यहाँ 17 माइलकै बासिन्दा हुँ र हिजो राति लगभग 12 बजी यो भीषण पानी पर्दाखेरि चाहिँ यो माथिबाट आएर यो पहिरोले यो घरलाई ड्यामेज गर्यो र यहाँ घरमा 2 जना, एकजना हाम्रो बडी हुनुहुन्थ्यो र मेरो आफन्त पनि है, मेरो बडी पर्छ र बहिनी यहाँ सुतेको थियो र पहिरोले चाहिँ उहाँहरूलाई त्यो माथिबाट आएको पहिरोले ठेलेर चाहिँ तल पुर्याएछ र उहाँहरूको जान बाँच्यो हैन। यता साइडपट्टि सुतेकोले गर्दाखेरि चाहिँ
र उहाँहरूलाई निकै चोटपटक लागेको छ र हामीले बिहान यहाँनिर रेलवे हस्पिटलमा पठायौँ र त्यहाँबाट डाक्टर लामाले उहाँहरूलाई सिलगढी रेफर गर्नुभएको छ र भर्खरै मात्रै उहाँहरूलाई सिलगढी लिएर गएको छ है। र यो घर चाहिँ पूर्ण रूपले क्षतिग्रस्त भइसकेको छ है। अब यो बस्ने लायकको पनि छैन है। र यहाँनिर अब हाम्रो पार्टीका तिनधारे मानदेश समष्टिका आयोजक श्री रबिन सुब्बा, सर्भिलेन्स टिमका संयोजक श्री कर्ममुक्ताहरू सबैजना आएर हेर्नुभयो र उहाँहरूले आश्वासन दिनुभएको छ है। यो घर परिवारलाई सहयोग कस्तो प्रकारले हुन्छ, पोलिटिकली है, सरकारी प्रकारले कस्तो प्रकारले हुन्छ उहाँहरूले सहयोग गर्ने वचन दिनुभएको छ है। र घरको मेन माताको नाम हुनुहुन्छ नरमाया गजमेर है। उहाँ 70 वर्षभन्दा बेसी एजको र उहाँको एउटा छोरा हुनुहुन्छ राजु गजमेर 50 इयर्स, लगभग 50 वर्ष पुग्नु भएको, र बहिनी हुनुहुन्छ विनिसा गजमेर जो 35 वर्ष पुगेका। तीनजनाको परिवार हुनुहुन्थ्यो र छोरा चाहिँ अर्को रुममा सुत्नु भएकोले उहाँलाई चाहिँ चोटपटक लाग्नु सकेन है र दुईजनालाई चाहिँ चोट लागेको छ। पहिरो गएर क्षतिग्रस्त बनाएको राजु गजमेरको घरको निरीक्षण गर्न गोजामुमा तीनधारे महानदी समष्टिको सभापति रबिन सुब्बा, सर्भिलेन्स कमिटीका संयोजक कर्म मोक्तान लगायत सदस्यहरू उपस्थित थिए। खरसाङबाट अनुप थापाको रिपोर्ट। कालेबुङको वार्ड नम्बर 23 अन्तर्गत स्कुल डाँडाको 2 ठाउँ पहिरो जाँदा क्षेत्रवासी चिन्तित बनेका छन्। कालेबुङ नगरपालिका वार्ड नम्बर 23 स्थित वर्मिङ गोलाइदेखि भित्र स्कुल डाँडामा मध्यराति पहिरो जाँदा क्षेत्रको 2 जग्गा बाटो चुडिएको हो। क्षेत्रवासी विगत थापा अनि रोमा छेत्रीको घरकै ठिक मास्तिर यसरी पहिरो जाँदा सम्पूर्ण हिलोमाटो घर परिसरमा थुप्रो लागेको छ। पहिरोको निरीक्षण गर्न क्षेत्रका वार्ड पार्षद लहमुद छिरिङ भोटिया पनि पहिरो स्थलमा पुगेकी थिइन्। पहिरो सामान्य रहे तापनि गाउँको निम्ति आवतजावत गर्न उक्त मार्ग नै मुख्य भएको कारण वाहनहरू आवतजावत गर्नाले अझ उक्त ठाउँ पहिरो बढेर जाने प्रबल सम्भावना देखिन्छ, जसलाई अगावै सम्बन्धित विभागले सुरक्षा देवलहरू उठाएर सुरक्षित बनाइदिने क्षेत्रवासीको अपिल छ। मुनि पाक्न मात्र राख्छन्। अब हामी मेरो नाम विगत थापा हो। यो बेलुका राति 1:30 मा गएको मेरो। हजुर साथीहरू त्यहाँदेखि सकियो। एउटा यो मेन रोड हो। अब यो रोड पनि एउटा प्रभावित छ। अनि यहाँ मेरो घर छ, यसको मुनि मेरो काकाको घर छ, त्यहाँ मुनि पनि अरू घरहरू छ। अब यो बाइचान्स गयो भने त तल एउटा गाउँमै भेट्छ। अब यो चाहिँ झट्टभन्दा झट्टै यो यसको बनाइदियो भने चाहिँ यहाँ अब अलिकति गाडीहरू पनि मेन यो पर्छ। अर्को गाउँसँग यो गाडी यो बाटो छ, अर्को गाउँसम्म पुग्ने एउटा मात्रै साधन हो यो गाडी यहाँ आउने। र सडक पनि बनिन्छ। फेरि अलिक पहिरो पनि अब यो बन्यो भने अलिकति तल पनि अलिकति उयो हुन्छ, राम्रो हुन्छ भनेर नि। हजुर, यो विशेष अरूभन्दा पनि विशेष यो हाम्रो मेन आवत जावत गर्ने मुख्य साधन यही थियो है। र यसले गर्दा चाहिँ हामी गाउँवासी साथै पल्लो गाउँ कतिवटा गाउँहरू भेट्छ है। त्यसले गर्दा यसले चाहिँ धेरै समस्या हुन गइरहेछ। यसर्थ फेरि पनि अविरल वर्षा भइरह्यो भनेदेखि सायद यसले ठुलो क्षति पुर्याउँछ भन्ने हामीलाई सम्भावना लागेको छ। र हामी विभाग, नगरपालिका अध्यक्ष साथै हामी जिटिए अध्यक्षलाई पनि बिन्ती गर्न चाहन्छौँ कि यो हाम्रो जुन चाहिँ आवत जावत गर्ने मेन साधनलाई मध्यनजरमा राखेर सकेसम्म यथाशीघ्र यो काम गरिदिया जाओस् भन्ने हामी सम्पूर्ण गाउँवासीको तर्फबाट भन्न चाहन्छु। धन्यवाद। तपाईँको नाम? मेरो नाम गोपाल खाती म यो गाउँ समाजको एउटा सोसियल कार्यकर्ता हुनाको कारणले यो समस्याहरू तपाईँहरूमाथि यो समस्याको विवरण दिँदछु। धन्यवाद। 3 महिनाको लकडाउन अवधि कमर्सियल वाहनहरूको कागज पत्रहरू फेल भएको कारण 1 जुलाईदेखि पश्चिम बङ्गाल सरकारले जरिमाना लिन सुरु गरेको थियो। यसको निम्ति गोर्खा एकता चालक सङ्गठनले विभिन्न तह अनि सम्बन्धित विभागहरूलाई पत्राचार गरे बापत पश्चिम बङ्गाल सरकारले जरिमाना माफ गरिदिएको सङ्गठनको तर्फबाट सागर राईले जानकारी दिएका छन्। उनले उक्त विषयमा गोरामुमो अध्यक्ष मन घिसिङ, निरज जिम्बा अनि ब्रान्च अध्यक्ष अजय एडवर्ड प्रति आभार प्रकट गरेका छन्। यो लकडाउन अवधि जुन 3 महिनाको लकडाउन अवधि जुन एउटा कमर्सियल भेहिकलको जुन
कागजपत्र फेल भएको थियो। त्यसमा 30 जुनदेखि यता 1 तारिक जुलाईदेखि जुन गभर्मेन्टको तर्फबाट पेनल्टी लिने काम गरेको थियो र त्यसको निम्ति हामीले चारैपट्टि पत्रचार गरेका थियौँ। हामीले जेएनएलएफ अध्यक्ष श्रीमान मोहन घिसिङज्यूलाई पनि बिन्ती गरिदिनुहोस्, उहाँले पनि यसमाथि पहल गरिदिनुहोस् भनेर जुन उहाँलाई एउटा पत्रचार गरेका थियौँ। र उहाँले पनि हाम्रो पत्रचारलाई सुरुपर गरेर सीएम गभर्मेन्ट अफ वेस्ट बेङ्गलका सीएम कहाँ पत्रचार गरिदिने भएको थियो र उहाँले गरि पनि दिनुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय भट्ट सरलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि त्यसरी नै विधायक निरज जिम्बालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँकै कुशल प्रयासले गर्दा आज हामीले ठुलो एउटा उपलब्धि हासिल गर्न सकेको छौँ। त्यो के भने पेनल्टी टोकन ट्याक्स हामीले तिर्नै पर्छ, तर पेनल्टी तिर्नु चाहिँ हामीले एकदमै साह्रो परिरहेको थियो, किनभने टोकन ट्याक्सको अझ फाइनल फिटनेस मिडल फिटनेसको जुन एउटा पेनल्टी डबल भएर आएको थियो, त्यो तिर्नु एकदमै गाह्रो भइरहेको थियो हाम्रो चालक दाजुभाइलाई, हाम्रो मालिकहरूलाई। त्यसै कारणले उहाँकै कुशल प्रयासले गर्दा आज यो पेनल्टी माफ गरिदिएको छ गभर्मेन्टको तर्फबाट। त्यसको निम्ति म सागर राई गोर्खा एकता चालक सङ्गठनका सभापतिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म विशेष अर्को कुरा पनि के भन्न चाहन्छु भने यसको निम्ति कसैले पनि क्रेडिट लिने काम नगरिदिनुहोस्, किनभने यो सबैको प्रयासमा भएको छ। यो कालिम्पोङ चालक महासङ्घले पनि यसमाथि काम गरेको थियो अनि पत्रचार गरेको थियो, अनि हाम्रा पहाड तराई संयुक्त महासङ्घले पनि पत्रचार गरेको थियो, सायद हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनले पनि गर्नुभएको थियो। त्यसरी नै हामी गोर्खा एकता चालक सङ्गठनले पनि 4 तारिक जुलाईको दिन सुमेन्दु अधिकारी अनरेबल ट्रान्सपोर्ट मिनिस्टर गभर्मेन्ट अफ वेस्ट बेङ्गल कोलकाता सब्जेक्ट प्रेयर टु एक्सेप्ट अल कमर्सियल भेहिकल फ्रम पेइङ लेट फाइन अन टोकन ट्याक्स ड्युरिङ द लकडाउन पिरियड भनेर एउटा पत्रचार 4 तारिकको दिन गरेको थियौँ हाम्रो विधायक निरज जिम्बाको तर्फबाट। अनि त्यसको 2 दिन बाद 6 तारिकको दिन हाम्रा जेएनएलएफ अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले पनि सीएमलाई पत्रचार गरिदिनु भएको थियो। त्यसकै ठुलो उपलब्धि हामीले आज हासिल गर्न सक्यौँ र त्यसको निम्ति म एउटा सङ्गठनको तर्फबाट अनि एउटा रेस्पोन्सिबल सङ्गठन भएको कारणले गर्दाखेरि सम्पूर्ण सङ्गठन अनि विशेष गरेर हाम्रो जेएनएलएफ अध्यक्ष श्री मोहन घिसिङज्यू अनि अजय भट्ट सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रा हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका दाजुहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि जति पनि सङ्गठनले यसमाथि काम गरे तिनीहरूलाई पनि म सङ्गठनको तर्फबाट अनि म सागर राई सङ्गठनको सभापतिको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पनि यसरी नै एकजुट भएर हामीले सम्पूर्ण चालकहरूको निम्ति मालिकहरूको निम्ति एकजुट भएर हामीले आवाज उठाउन सक्यौँ भने निश्चय नै हामीले दुःख परेको बेला सम्पूर्ण चालक मालिकहरूलाई केही न केही राम्रो उपलब्धि हासिल गर्न सक्छौँ भनेर एउटा नमुना अथवा लेसन पनि हामी कहाँ आएको छ। र आउने दिनमा भविष्यमा पनि सम्पूर्ण चालक दाजुभाइ अथवा मालिकहरूलाई दुःख परेको बेला यसरी नै सम्पूर्ण चालक सङ्गठन मिलेर हामीले यसरी नै आवाज उठाउनुपर्छ भन्ने म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। बिनु सुन्दासको बयानले गर्दा गोर्खा एकता पनि नाम दिएको गठबन्धनमा नराम्रो धक्का पुग्न गएको गोरामुमो दार्जिलिङ टाउन कमिटी अध्यक्ष रोबर्ट लेप्चाको भनाइ। खरसाङ महकुमा अन्तर्गत तिनधारेको 17 माइलमा पहिरो जाँदा आमा छोरी गम्भीर घाइते। वार्ड नम्बर 23 अन्तर्गत स्कुल डाँडाको 2 ठाउँ पहिरो जाँदा क्षेत्रवासी चिन्तित। अनि पश्चिम बङ्गाल सरकारले कमर्सियल वाहनहरूको जरिमाना माफी दिएकोमा गोर्खा एकता चालक सङ्गठनद्वारा आभार प्रकट। हस्त दर्शक पनि यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जरुरी सूचना। गोर्खा दुःख निवारक सम्मेलनको वार्षिक साधारण सभा आगामी 12 अगस्त 2020 का दिन हुने तय भएको छ। यसकारण सबै आजीवन सदस्यगणलाई आफ्नो मोबाइल सम्पर्क नम्बर, सहसचिवको सम्पर्क नम्बर 9733361576 मा झट्टै वाट्सएप अथवा एसएमएसद्वारा पठाइदिने सम्मेलनको पक्षबाट विनम्रतापूर्वक निवेदन गरिएको छ, ताकि सबै आजीवन सदस्यहरूलाई वार्षिक साधारण सभाको सूचना पठाउन सुविधा हुनेछ। सहसचिव गोर्खा दुःख निवारक सम्मेलन कालेबुङ।
मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम ऋषि रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait. Apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रख। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म
कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B TITP अन्तर्गत ANM GNM BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट रेली रोड बासिरा मन्जिल कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा,
399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री। मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री। लोरियल डे क्रिममा नाइट क्रिम फ्री। लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरुमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाट बजार गेट रेली रोड कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, Havells, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips, Fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV Camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल
8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलोछोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।
Stevens Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.